मेरो साथी प्रियङ्का र सपना मिलेर यहाँनिर सब्जी मासु बनाउँछ भातहरू सबै रेडी छ अब हामीहरू माछा मार्छौँ हामी चाहिँ माछा मार्नु जाने भनेको माछा मार्नु यहाँ माछा खाने भनेको होइन तिमीहरू प्रियङ्का गोवामा आएर प्याज छिल्नु कस्तो लाग्छ केटीहरू बसिरहेको छ ला नुन पनि यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ ठक्क यहाँनिर अब ढकन पनि बिर्सेछु होइन त्यही भएर सो हामी चाहिँ अलिकति अहिले हल्का इन्जोय गर्दैछु यहाँ खोलातिर केहरू खाँदै बस्दैछु अन्त मासु हाम्रो पाक्दैछ भात चाहिँ पाकिसकेको छ अब एकछिन बादमा चाहिँ यो सब्जी पाक्छ त्यसको चाहिँ हामी खाना खानु बस्छु अहिले चाहिँ त्यतिकै हो चिल मार्दै खोलातिरै मजा आइरहेको छ हेभी इन्जोय हुँदैछ ए कहाँ चाहिँ छ भाइ अन्तुस अम्बो ओ मान्छे के हो यस्तो म भोक लिएर मासु चाकेको चस्मा देखाइदिइहाल न भोक लागेर यस्तो गरम छ कि कुकुर पनि पानीमा यसरी बसिरहेको छ हाई कुकुर ऊ देख्यो हेर्छ पनि हाम्रो लोकेसन चाहिँ यस्तो खालको छ है यहाँनिर हो सबैजना चिल मारिरहेको छ हाम्रो साउन्ड उयो है बक्स चाहिँ चार्ज गर्नु यहाँ पर चुबा र न्याल दुईजना गएको छ चार्ज गर्नु अनि हामी चाहिँ गफहरू गर्दैछौँ सबैजना मासु हाम्रो अलमोस्ट पाक्नु आँटिसक्यो यहाँनिर हामी त्यसै पनि सुँगुरको मासु खाएर ड्याम्मै भयो सेरी काकीलाई एकदम थ्याङ्क यू छ है काकीले हामीलाई सुँगुरको मासु बनाइदिनु भयो अन्त अरू के होइन प्रियाको भ्लग्सबाट हेर्ने केटीहरू हल्का अब अलिक दिन थापेर बस्नु होला यहाँ चाहिँ भएको जति दाउराहरू सबै यसरी खाँदै हामीलाई चाहिँ अब आगै बाल्नु नआएको हो कि के हो यो तपाईँले पनि नजानेको त मलाई बाल्नु दिएन म बाल्दिएँ लु बाल त आगो एउटा बोलेको छैन अन्त सबै दाउरा खाँदैन यहाँ लन्च गर्दैछु सबैजना एकदम मजाले खानाहरू खाँदैछ यहाँनिर अम्बो तिनवटा बाँदर जस्तो देखिरहेको रहेछ तिनवटा सो अरूहरू चाहिँ सबैजना खाना खाँदैछ एक एकजना बसेर हो मैदा मासु के छ लगा मासु नेल भाइ मासु ओइ रात र बिका कस्तो लाग्यो मासु ए मैले पकाएको मासु दिवाकर चाहिँ भेजिटेरियन हो उसले अघि मोमो खाएर बसेको है उसले चाहिँ रिमु र उसले चाहिँ दिनु बिर्सेको थियो गिफ्ट होइन त्यहाँबाट म आफै खोल्दैछु गिफ्ट हेरौँ के छ आम्मा यति ढुङ्गा राख्दैछ होइन यहाँनिर
Thank you so much. Bamboo t-shirt raisa. Wow, kasto dami. Garam malauni. T-shirt. Yay. Thank you so much, Rimu. Khola ma dollar bije kole garda kheri che. Aile yahaniri sabai jana natesa ho. Ma chai dollar bije rakhchu. Aba chai hami ekchhin ghar janchu. घर निस्किनु अरे अब चाहिँ सो अहिले चाहिँ म नुहाइधुवाइ गरेर हैन मतलब नुहाएर भन्दा पनि त्यो पानी खेलेर चाहिँ नुहाए अनि त्यही भएर चाहिँ यहाँ लुगा सुगा फेरेर बसेको है अनि त साथीहरु चाहिँ यहाँ पर रिल्स बनाउन गइराख छ तपाईहरुले देखाउँछु यो मुक्ति पुल भन्नेमा रिल्स बनाउन गइराख छ भाइलाई फोटो खिचिदिन रे मेरो चाहिँ हात काट्यो म खोलामा नउदा खेरि हैन यहाँ हेर्नुसि बेसी त छैन अलिकति मात्रै अलिकति हात काटेको छ अब हामी अब यहाँबाट निस्किनु आटेको तल कस्तो लाग्यो भाइ बर्थडे मजा आयो कस्तो लाग्यो मजा आयो मेरो त स्वर भासिरहेको छ त्यही भएर बोल्नुमा अलिकति प्रब्लम हुन्छ अब चाहिँ हामी एकदम दुधे पुलमा भेट्छु तपाईँहरूलाई त्यहाँनिर हेरिदिनु सर त्यहाँ रिल्स बनाउँछ अरे प्यारीको बर्थडेमा ये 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 हामी निस्केको अब हामी चाहिँ अहिले फेरि काकीको घर आएको छु काकी के सक्यो अब चाहिँ हामीले खानासाना खाइसक्यो अब घर जान आँटेको त्यहाँदेखिको चाहिँ अब घरमा गएर पनि अब हेरौँ के हुन्छ अन्त मेरो साथीहरू आइरहेको छ भन्नुहुँदै थियो मम्मीले अब त्यहाँनिर भेट्छु तपाईँलाई घरमा सिधै है ए घरमा छु मेरो भाइ अब चाहिँ म जाँदैछु माथि हेरौँ के छ सरप्राइज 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 काकी अब भोज जान थ्याङ्क यू सो मच गाइस यो चाहिँ मेरो गाउँको सबै जातिहरू यहाँ छ सपना यो निलम विनोद लक्ष्मी प्रवेश आदित्य लक्की लोरेन काकी सो म चाहिँ भर्खर साथीहरू पनि गइसकेँ होइन अन्त खानासाना म अघि काकीहरूको घरमा खाइसकेको थिएँ अन्त म चाहिँ एकदमै थ्याङ्क यू मनबाट थ्याङ्क यू भन्न चाहन्छु जो जसले पनि मलाई मेरो बर्थडे विस गर्नुभयो योपालि चाहिँ फर्स्ट टाइम यतिजना मान्छेले चाहिँ मलाई विस गर्नुभयो कि अब कस्तो मनबाट अब एक एकवटा मेसेज पढेँ मैले होइन मनबाट पुरा खुसी लाग्यो अनि त्यही भएर चाहिँ एकदमै थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ अन्त मेरो आजको बर्थडेको भ्लग चाहिँ यहीँसम्म मात्रै हो अन्त यसरी नै माया गरिदिनुहोस् होला है बाई सी यू इन माई नेक्स्ट व्लग